लाइफको मैले के सम्झेँ भने एउटा मेरो गलत डिसिसन थियो त्यो। म कुनै हिसाबले त्यहाँ पुगेँ, वाइफले मलाई रुँदै म आज सुसाइड गर्छु भने। रामकृष्ण ढकाललाई त हामीले चाहिँ नि यसरी निकाल्यौँ भने तिमीहरूको अरूको के हुन्छ भनेर एउटा चाहिँ हाम्रो नेपालीको खान्छ छोरी कुटेर बुहारी तर्साउने भनेर रविजीले पनि यो कार्यक्रमलाई बाहिर ल्याइरहनु खोजिरहनु भएको थियो, तर ब्याड लक उहाँ आफै एउटा उसमा पर्नु भएको छ। उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरू र मेरो सङ्गीत क्षेत्रबाट प्रतिनिधित्व गर्ने साथीभाइहरू, शुभचिन्तक सम्पूर्णमा म हार्दिक अभिवादन गर्न चाहन्छु। र आज अचम्म लागिरहेछ, सधैँ हामी गीत सङ्गीतको कुरामा यहाँहरूसँग भेटघाट हुने वातावरण हुन्थ्यो, तर आज कथा अलिकति फरक छ र मलाई गजब अनौठो पनि लागिरहेछ। यो एउटा म सम्बन्धीको एउटा विवाद कन्ट्रोभर्सी भनौँ केही समय अगाडि आयो, त्यसलाई चाहिँ नि सेटल डाउन गरेर फेरि अगाडि बढिरहेको क्रममा फेरि एकचोटि अचानक कुनै दिन आफूलाई चाहिँ कुनै सूचनै नभइकन त्यस्तो कुरा आउँदाखेरि म आफै छक्क परेँ जसँग भएँ। र त्यसपछि यो कुरा बुझ्दै जाँदाखेरि यसमा म मात्र नभएर कति धेरै मान्छेहरू यसमा भिक्टिम हुनुहुन्छ। सहकारीका कथाहरू त हामीले सुनेका छौँ, कति सहकारी बन्द भएर कतिका पैसाहरू चाहिँ त्यहाँ डुबेका छन्। र उहाँले लाली गुराँसका जो चाहिँ सिइओ जो हुनुहुन्छ सुरेन्द्र भण्डारी, उहाँले मलाई चाहिँ जुन आरोप लगाउनु भएको थियो मिडियाबाजी गर्यो भन्ने खालको सूचना थियो। मैले मिडियाबाजी गर्ने भए म त्यही बेलामै म आएर मिडियामा बोलिसक्थेँ। मैले अहिलेसम्म कुनै पनि भिडियो स्टेटमेन्ट अहिलेसम्म यो लाली गुराँसको बारेमा दिएको छैन। मैले पहिलोचोटि मैले बोलेको आवाज थियो अनलाइन खबर पत्रिकामा जुन यो सूचना छापिएपछि। र त्यसपछि यति धेरै भिक्टिमहरू भएपछि यो त एउटा लडाइँ जस्तो लाग्न थाल्यो मलाई। यो लडाइँमा त भनिहालेँ उहाँको जताततै प्रभाव हो नि। जब म जस्तो मान्छेको भोइस त ल्याउन गाह्रो छ भने अरू मान्छेको हालत के होला भनेर अल्टिमेटली म पनि मिडियामा आएँ। मलाई लाग्छ म मेरा विषयमा आएका कति त्यस्ता विवादहरू छन् जसमा म खास त्यो विवादको हकदार छैन, तर हिजो आज कुनै त्यसको लागि भनौँ न अथेन्टिक पाउनु जरुरी छैन, आइरहेकै हुन्छ। अरू कुराहरू म अरू कुनै कार्यक्रमहरूलाई यहाँ सेयर गर्छु। अहिले यसकै विषयमा म जान चाहन्छु। मैले 2066 सालतिर म लाली गुराँस सहकारी संस्थामा म चाहिँ म गएँ होइन कि उहाँहरूको एउटा चाहिँ चाहना अनुरूप म चाहिँ त्यहाँ ऋण लिन पुगेँ र घर किन्नको लागि। त्यो घर पनि उहाँहरूकै सहयोगी साथीहरूले मलाई देखाउनु भयो, यहाँ एउटा यस्तो घर छ। मेरो हात्तीगौडामा मेरो घर थियो। त्यसपछि म त्यहाँबाट त्यो घरलाई रेन्टमा दिएर म चाहिँ भैँसीपाटी म सरेको थिएँ। म एउटा घरमा भाडामा बस्थेँ र त्यसपछि त्यो घर लिने भनेपछि यसो प्रपर्टी हेरेँ, राम्रै लाग्यो र सम्पत्ति किन्ने कुरा राम्रै हो। र उहाँले यति सहयोग गरिरहनु भएको छ, म तपाईँलाई पैसा दिन्छु आउनुहोस् हामी छँदैछौँ भनेपछि जो कोही मान्छे पनि ठिक छ भनिहाल्छ। मैले 1,80,00,000 रुपियाँ त्यहाँबाट लिएँ। 1,80,00,000 लिनको लागि त्यो चाहिँ प्रपर्टीको भ्यालु केही नभए पनि 2,50,00,000 2,60,00,000 अथवा 3 करोडको आसपासमा हुनुपर्छ। राष्ट्र ब्याङ्कले चाहिँ उ गरेको एउटा नीति अनुसार पनि त्यसको चाहिँ भ्यालुएसनको 60% दिने प्रचलन छ। र पछाडि अलिकति नबोलिदिनु होला है, बोल्नलाई अलिकति यो माइन्ड डिस्ट्र्याक्ट भइरहेछ। अनि त्यसपछि त्यहाँबाट 1,80,00,000 रुपियाँ मैले लिएँ। त्यसपछि मैले उहाँले त के भन्नुभएको छ भने मैले त ऋण तिर्ने मेरो नियतै छैन, 1 पैसा पनि दिनुभएको छैन भन्नुभएको छ। ऋण लिएपछि ऋण तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ भन्ने त्यो एउटा कमन सेन्सको कुरा हो। त्यो मलाई पनि त्यो कुराको जानकारी छ, मैले अरू ब्याङ्कसँग पनि कारोबार गरेको छु।
र त्यसपछि 1,80,00,000 दिनुभयो। त्यसपछि मैले त्यो घरको लागि बाँकी 40-50 लाख रुपियाँ अरू त्यसको रेस्ट अफ अमाउन्ट उहाँले दिएकै छैन, पास गरेर खर्च मैले दिनुभएको भनेर भन्नुभएको छ कुनै कार्यक्रममा। त्यो सबै बेकार कुरा हो। र त्यसपछि त्यो बाहेक मेरो 50 लाख रुपियाँ मैले त्यो सहकारीमा मैले तिरेको छु ब्याज बापत करिब 2 वर्षको अन्तरालमा। र करिब मेरो 80-90 लाख रुपियाँ मेरो आफ्नो पनि त्यसमा परेको छ। र त्यसपछि उहाँले लोन दिनुभयो, मैले सकेको पैसा तिरेँ। तर अब अफकोर्स मान्छेको व्यवहारिकता भन्ने कुरा सधैँ एउटै हुँदैन, अलिकति चेन्ज हुँदै गयो, अलिकति गाह्रो भयो। भएपछि सुरुमा त्यस्तो वेलकमिङ उहाँले चाहिँ नि आफ्नो घरका कार्यक्रमहरूमा तुरुन्तै फोन गरेर बोलाउने, कहिलेकाहीँ गएन भने मेरो उसबाट लोन लिने त नआउने होइन, एउटा त्यो खालको बार्गेनिङ होइन। उहाँको एजिएम कार्यक्रममा मलाई बोलाउनु भयो अनि मैले के भने म पनि चार्ज गर्छु, मैले 2 लाख रुपियाँ चार्ज गरेँ। उहाँले चाहिँ त्यत्रो ब्याज लिने भने मैले चाहिँ किन फ्रीमा गर्ने जस्तो, अनि त्यो पनि इगो उहाँलाई हुन थाल्यो। र पछि सुरुमा त्यस्तो वेलकमिङ, पछि म जान थालेपछि अलिकति मैले चाहिँ लोन सेटल गर्न खोजेँ, किनभने हामीले कमाएको भनेको एउटा नाम हो, त्यो नाम बदनाम गर्न पक्कै पनि चाहँदैनौँ, आफ्नो एउटा मेहनतले बनाएको नाम हो। पछि उहाँले नभेट्ने हामीसँग, सिसी क्यामेराबाट हेर्ने, देख्ने बित्तिकै अकाउन्टमा पठाउनुहोस् भन्ने, त्यो खालको ह्युमिलेसन गर्ने। म पनि एउटा देशको एउटा चाहिँ नि प्रतिष्ठित कलाकार हो, मलाई पनि इगो फिल हुन्छ होइन। त्यसपछि त्यो हुँदै गएपछि त्यहाँबाट अब अलिकति गाह्रो पर्दै गयो मलाई। मेरो कार्यक्रमहरू हुन्छ, म बाहिर जान थालेँ। बाहिर गएको बेलामा त्यसपछि सूचनाहरू निकाल्ने त्यस्तो खालको कुराहरू आएपछि मैले उतैबाट मैले फोन गरेर मैले अब हामी जाने कहाँ हो, हामी अल्टिमेटली हामीले देशको कानुनलाई मान्ने हो। उहाँले त मलाई गुन्डा लगायो भन्नुभएको छ, गुन्डा उहाँको फोर्समा चाहिँ मलाई चाहिँ लागेको थियो होइन। अनि त्यसपछि हामीले अदालतमा स्टे अर्डरको लागि सूचना ननिकाल्नलाई गयौँ र त्यहाँ चाहिँ एउटा मौखिक उसमा चाहिँ उहाँ आएपछि मात्रै गर्ने भन्ने खालको कुरा भयो। र त्यो केही समय त्यसको पर्खाइ भयो। त्यसपछि उहाँले चाहिँ नि अब अघि उहाँहरूले भनिहाल्नुभयो, उहाँले जता पनि प्रभाव पारिदिनुहुन्छ। सङ्घ संस्था आफैमा कहिले पनि त्यो चाहिँ नि विवादित हुँदैन, त्यसका केही मान्छेहरूले गर्दाखेरि विवादित हुन्छ। अब मान्छेलाई प्रभाव पार्न सकिन्छ, त्यो उहाँको प्रभावले त्यो स्टे अर्डर रोकियो र सूचना निस्क्यो। सूचना निस्किएपछि के भयो भने त्यो सूचना निस्किनुभन्दा अलिकति अगाडि पनि म यहाँ लान चाहन्छु, किनभने यो कुरा गर्दा कहिलेकाहीँ त्यो हुन्छ। अनि मैले त्यति 50 लाख रुपियाँ तिरिसकेपछि 2,20-25 लाखको हाराहारीमा त्यो टोटल लोन थियो। र मलाई कुनै दिन एकजना बानेश्वरको अलिकति भनौँ न अलिकति चाहिँ नि हर्ताकर्ता अलिकति त्यो खालको मान्छे हुनुहुन्थ्यो र उहाँले मलाई चाहिँ नि फोन गरेर यहाँ एउटा अलिकति तपाईँको चाहिँ यो मिलाउन आउनु पऱ्यो भनेर 2-3 चोटि मलाई फोर्सफुल्ली फोन गर्नुभयो। गरेपछि म गएँ त्यो संस्थामा गएर अनि भनेपछि यहाँ हाम्रो राष्ट्र ब्याङ्कको चेक आउँछ, तपाईँको लोनको ब्याज अलिकति बढी भइसकेको छ, अनि तपाईँलाई चाहिँ हामी यो ब्याज मिलान गर्नको लागि 56-57 लाख यति केही अमाउन्टको लोन थियो, यो तपाईँलाई दिन्छौँ हामी, तपाईँले चाहिँ ब्याज त्यसको सेटल गर्नुहोस् भनेर उहाँले हामीलाई भन्नुभयो। त्यो बिचमा चाहिँ नि अब ताकेदा गर्ने यो गर्ने, मेरो घरमा मेरो सानो छोरी रानी यहाँहरूले पनि चिन्नुहुन्छ, मेरो वाइफ, यति ताकेतालाई जाने म बाहिर भएको बेला उनीहरू त हेरेस भएर बिचरा उसबाट पर्दाबाट च्याएर हेर्थ्यो। अनि त्यसपछि मलाई फोन गर्थ्यो, अनि त्यसपछि मैले त्यो हेरेसमेन्टहरू मैले फिल गरेको थिएँ। अनि त्यहाँ गएपछि मैले के ठाने भने अब मेरो मसँग विकल्प पनि त्यहाँ कुनै पनि भएन, अब पैसा तिर्न सकिरहेको छैन। अब उनीहरूले चाहिँ यो गर भनेपछि त मैले त त्यहाँ त ठिक छ मलाई फेभर गरेको होला भन्ने एकछिन मैले महसुस गरेँ। र त्यसपछि त्यो कागज मलाई साइन गराएर त्यहीँको त्यहीँ त्यो एउटा जुन चाहिँ विथड्र स्लिप लिएर अनि त्यो 56 लाख रुपियाँ मेरो खासमा मेरो नाममा लोन थिएन, त्यहाँ मेरो वाइफको नाममा हो। अनि मलाई लोन दिएर त्यो लोन चाहिँ नि उहाँले आफ्नो स्टेटमेन्टमा पनि भन्नुभएको छ, त्यो लोन चाहिँ नि मैले त्यही ब्याज तिर्दिहालेँ। त्यो 1,80,00,000को जुन रेस्ट अफ ब्याज 56 लाख त्यहाँ तिरेपछि अनि फेरि उहाँले गर्न अब मलाई म त्यस्तो अप्ठ्यारोमा परिसकेको छु भन्ने थाहा पाएपछि त्यसलाई त सेटल गर्नुपर्ने। त्योभन्दा अगाडि फेरि मैले 1,80,00,000 रुपियाँमा एकजना बल्ल मेरो त दिनचर्या त्यो बेलामा के थियो भने बिहान उठेर रियाज गर्ने होइन कि घर किन्ने मान्छे खोज्ने। म धेरै ठाउँमा गएँ, त्यो प्रपर्टी पनि राम्रै थियो तर अलिकति थोरै बाटो अप्ठ्यारो, त्यसले गर्दाखेरि त्यो प्रपर्टी गाह्रो भइरहेको थियो। अनि त्यसपछि ती अप्ठ्यारोहरू भइसकेपछि त उहाँहरूले त्यत्रो पैसा मैले तिरिसकेपछि त्यसलाई सेटल गर्नु 1,80,00,000 दिएर मैले 2 करोडमा लोन सेटल गरौँ
2 करोड 20-25 लाख रुपियाँ जति थियो। त्यो कुनै एउटा अस्वाभाविक थिएन डिल, तर उहाँहरूले मान्नु भएन। उहाँले भने जस्तै उहाँले बिहा मिना गर्ने भनेको चाहिँ नि त्यही 2-4 हजार रुपियाँ, जबकि आफ्नो मान्छेलाई चाहिँ उहाँले आफ्नो परेको मान्छेलाई सबै ब्याज मिना गरिदिने होइन। मेरो लागि चाहिँ नि फलानुले फोन गर्यो भने म एउटा प्रतिष्ठित कलाकार हो, मेरो बाहिर आएपछि उहाँले मलाई सोध्नुभयो भनेपछि उहाँले के छ उहाँको अलिकति हेरिदिनुहोस्, मैले त लोन तिर्दिनँ भनेर त उहाँलाई भन्न पनि लागेको थिइनँ होला होइन। मलाई पनि थाहा छ त्यो कुरा, लिप्स तिर्नुपर्छ। त्यसपछि तर अनि पछि त्यो भएपछि मैले के सोचेँ भने मलाई फेभर हो भनेर मैले त्यो गरेर त्यहाँ तिरेँ, जुन बेलामा उहाँले सेटल गरिदिनु पर्थ्यो। म त्यो सेटल गर्ने बेलामा उहाँले मान्नु भएन र त्यसपछि 2 करोड त्यो 20-25 लाखको हाराहारीमा भएको बेलामा त्यो भएपछि अनि 56 लाख रुपियाँ मेरो नाममा कागज गराइयो र त्यसमै ब्याज तिरेँ। र पछि त त्यो अब त्यो बेलामा नै मैले अब खासमा त्यो यस्तो सिचुएसनमा थिएँ कि कहिलेकाहीँ मान्छे त्यो सिचुएसनमा हुँदाखेरि मान्छे जे पनि मलाई लाग्छ त्यो रिलिफ हो भन्ने भएर मान्छे रेडी हुन्छ। अनि त्यसपछि त्यो अब फेरि उहाँहरूको इन्टेन्सन नै रहेछ त्यो मलाई थाहा भएन। अनि फेरि बढ्दै गयो र करिब 2 करोड भनौँ न 2 करोड 30-35 लाख भएपछि त्यो चाहिँ लिलामी गरियो। पछि म पनि त्यो बेलामा बाहिरै थिएँ, त्यो बेलामा चाहिँ लिलामी गरिएपछि अब उहाँहरूले दिनुभएको चाहिँ 1 करोड 80 लाख छ। त्यो 1 करोड 80 लाख दिनलाई त्यसको भ्यालुएसन त्यो प्रपर्टीको भ्यालु झन् माथि हुनुपर्छ। 66 सालमा लिएको लोन 70 सालमा लिलामी गर्दाखेरि त्यसको चाहिँ प्रपर्टी भ्यालु बढ्छ कि घट्छ, त्यो स्वाभाविक कुरा हो। उहाँले दिएको 1 करोड 80 लाख उहाँहरूले 1 करोड 50 लाखमा चाहिँ आफैले अरूले कसैले लिन आएन भनेर आफ्नो नाममा लिएर राख्नुभयो र त्यो लिलामी प्रक्रिया भएपछि सिद्धियो। अब मेरो आफ्नो प्रपर्टी नै गइसकेपछि मैले मिडियामा गएर के हुन्छ नगएर के हुन्छ र मेरो लाइफको मैले के सम्झेँ भने एउटा मेरो गलत डिसिजन थियो त्यो। म कुनै हिसाबले त्यहाँ पुगेँ र मेरो नियति थियो मैले भोग्नुपर्ने, त्यो भोगेँ भन्ने मलाई लाग्यो र मैले कहिले पनि मिडियामा आउनु चाहिनँ। यद्यपि म त्यहाँनिर आउँदैछु जुन बेलामा अस्ति कान्तिपुरमा मेरो चाहिँ त्यो निकालियो, त्यसपछि मात्रै म बाहिर आएर उहाँहरूसँग पनि मेरो त्यसपछि सम्पर्क भयो र त्यसपछि त्यहाँबाट त्यो भएपछि सिद्धियो। अनि उहाँले के गर्नुभयो भने त्यो 56 लाख रुपियाँ जुन मैले त्यसैको लागि त्यही सम्बन्धित लिएको लोन जहाँ मैले ब्याज तिरेँ त्यो मेरो नाममा लोन निकालेर अनि त्यसपछि त्यो लिलामी 1 करोड 50 लाख बाहेकको 67 लाख मेरो वाइफको नाममा भएकोले मलाई ताकेदा गर्न थाल्नुभयो। ताकेदा पनि अफिसको स्टाफ भन्दा पनि अलिकति भुस्तिग्रे मान्छेहरू आउने घरमा, अनि त्यसपछि त्यो गर्न खोजेँ। तर यद्यपि हामी कलाकार भएको नाताले उहाँहरूले पनि त्यस्तो दुर्व्यवहार गर्नु भएन र मैले के भने मैले तिर्न त्यो घर जहाँ मेरो छोरी खेलेको थियो, जहाँ मेरो त्यति मिठा सम्झनाहरू छन्, त्यो घर मैले नसकेर लिलामी भयो भने मसँग म के पैसा छ र म दिउँ तपाईँलाई, कुन आधारमा दिउँ जब घरै लिइसक्नुभयो भनेपछि त्यहाँबाट त्यो समय बित्दै गयो र 1-1.5 वर्ष बितिसकेपछि त्यो प्रक्रिया चालु भइरहेपछि मैले अल्टिमेटली हामी जाने एउटा सम्मानित अदालतमा हो। मैले अदालत गएर वरिष्ठ अधिवक्ता शम्भु थापाज्यूको चाहिँ उहाँले गर्नुभएको उसमा चाहिँ करिब 2070 सालमा लिलामी भएको थियो। 72 सालमा चाहिँ 2 वर्षपछि हामीले हर हिसाब मिलाइदिने ऊ चाहिँ गऱ्यौँ र गरेपछि उहाँहरूलाई पहिला मौखिक रूपमा एउटा मिलाउने कुराहरू भयो, त्यसमा पनि उहाँहरू एग्री हुनु भएन र अल्टिमेटली त्यो मुद्दामा गएपछि जुन चाहिँ हियरिङको मुद्दाको दिनमा चाहिँ अब हामी एउटा वादीको रूपमा हामीले मुद्दा दिएपछि प्रतिवादीबाट त्यो कति पैसा लिनुपर्ने छ भन्ने कुरा उहाँहरूले आएर राख्नुपर्ने प्रावधान छ। तर त्यो जुन दिनको हियरिङमा उहाँले राख्नु पर्थ्यो उहाँहरू आउनु नै भएन। उहाँले त्यो चाहिँ कति पैसा लिनु छ के भन्ने उनी राख्न नआएपछि अदालतले के गर्यो भने तपाईँले जुन कुरामा चाहिँ तपाईँले चाहिँ उ गरेर तपाईँले जो हरिसाब र यो उसको चाहिँ लागि तपाईँले भन्नुभएको छ, प्रतिवादी लाली गुनास आएर तपाईँको चाहिँ म चाहिँ यति पैसा लिनुपर्छ भनेर तपाईँलाई मागदावा नै नआएको अवस्था छ। हकदावा नै नआएको अवस्थामा यो उसको कुनै औचित्य देखिँदैन। त्यसले गर्दाखेरि यो ऊ चाहिँ यहीँ सिद्धिन्छ। कुनै बेलामा आयो भने त्यो बेलामा निरूपण हुनेछ भनेर 35 दिनको चाहिँ पुनरावेदनको समय हुन्छ जुन हामीले मुद्दा दिएपछि विपक्षलाई चित्त बुझेन भने उहाँले जानुपर्ने हुन्छ। यो बिचमा उहाँले कुनै पनि मुद्दा मामिला गर्नुभएको थिएन हामीप्रति र त्यसपछि त्यो त्यही कथा सिद्धियो 2070 सालमा। त्यसपछि 4 वर्ष बितेर गयो किनभने अर्को एउटा प्रमुख पाटो के रहेछ भने जुन चाहिँ सहकारीहरू बैंकको सहकारीको आफ्नो नियम ऐन कानुन हुँदैन। सहकारीको ऐनमा चाहिँ लिलामी भएको घर जग्गाबाट जुन कुरा चाहिँ रेस्ट अफ अमाउन्ट जुन रहन्छ त्यो चाहिँ 1 वर्षभित्र
त्यो 2048 सालको ऐन दफा 27 कि कतिमा छ, यहाँले हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ त्यो लिलामी भएको बाँकी रकम 1 वर्षभित्र चाहिँ कुनै पनि आफ्नो नाममा भएको अरू जायज जताबाट चाहिँ क्लेम गरेर उठाउन मिल्ने, अथवा बढीमा भयो भने चाहिँ उहाँहरूले उल्टै फिर्ता दिनुपर्ने लिलामी गरेर, त्यस्तो सिस्टम रहेछ। उहाँले त लोन बढी दिनु भएको छ, आफूले कममा सकार गरेर लिनु भएको छ, त्यहाँ नै त्यसको नियत देखिन्छ। र विदाउट कोलाट्रल त्यो 56 लाख रुपियाँ मलाई दिनु नै, त्यत्रो पैसा दिँदाखेरि मान्छे 5-10 लाख रुपियाँ दिँदा त धरोटी खोज्छ भने 56 लाख रुपियाँ त्यो इन्टेन्सनले दिनु नै, त्यहाँ नै भोलि चाहिँ यसलाई चाहिँ म बार्गेनिङ गर्न सकौँ, फसाउँ भन्ने नियत त्यहाँ नै छर्लङ्ग हुन्छ। र त्यसपछि त्यो कारणले उहाँहरू आउन सक्नु भएन। तर जुन चाहिँ एउटा 56 लाखको त्यो लोन छ, जुन मैले त्यही ब्याज तिरेको, त्यसले मलाई ब्ल्याकमेल गर्ने हिसाबले चाहिँ उहाँहरूले भनौँ न मलाई चाहिँ त्यो एउटा ऊ चाहिँ मलाई जहिले पनि उ गर्नु भएको जस्तो मलाई लाग्छ। र त्यसपछि अब हामीले दुइटै अमाउन्टको राखेर अदालतबाट त्यो सिधाइसकेका थियौँ। र 4 वर्ष न उहाँको एउटा कल आयो, न कुनै चिठी आयो मलाई। 4 वर्षपछि एक दिन कान्तिपुर पत्रिकामा मेरो यस्तो आएको छ भनेर भनियो। त्यो उसमा चाहिँ कस्तो सूचना थियो भने यहाँको सेयर धनी र यहाँको ऋणीहरूको यस्तो प्रपर्टी चाहिँ यो ऊ थियो, जसमा चाहिँ हामीले लिलामी गरेर धितो लिलामी गरेर उहाँहरूको लिइसक्यौँ। अनि के अरे सिद्धियो भनेको छ। त्यसपछि फेरि ऋणीले अनि विभिन्न मिडियामा गएर सङ्घ संस्था र उसको विरुद्धमा चाहिँ यसरी बोल्दै हिँडेको ले यो चाहिँ उहाँहरूलाई चाहिँ भनेर यो सेयर होल्डरहरूलाई यसबाट उ नहुन भनेर वक्तव्य लेख्नुभयो। तर वक्तव्यको तलमा गएर चाहिँ मेरो वाइफ र मेरो नाममा करिब 5 करोडको चाहिँ साउनको कतिसम्मको भनेर एउटा चाहिँ देखाइदिनु भयो। त्यहाँ पैसा माग्न आएको नोटिस पनि छैन, त्यसमा पैसा तिर्न आऊ भन्ने पनि छैन। अनि तल चाहिँ देखाइएको छ भनेपछि त्यो एउटा ब्ल्याकमेलिङ बाहेक केही पनि हुन सक्दैन। र कानुन विपरीत छ त्यो, किनभने उहाँहरूले जाने भनेको, हामी जाने भनेको, केही पनि ऊ खोज्न जाने भनेको न्यायालयमा हो। मैले घर दिइसकेँ, सबै दिइसकेँ, मसँग छैन पैसा, मैले कुनै दिनुपर्ने दायित्व छैन भनेर म अदालत गएँ। र अदालतले चाहिँ उहाँहरूको हकदारी नै नआएको केसमा यो केसको कुनै ऊ छैन भनेर क्लोज गरेपछि मैले कहाँ के चाहिँ तिर्ने हो। र उहाँहरूले गएर त्यो चिजको नाममा यसरी, किनभने अब यहाँ त कति भिक्टिम रहेछ, 300 जना बढी त भिक्टिम रहेछ, को मिडियामा आउनु चाहे को चाहेन। मैले अघि नै भनिहालेँ, म जस्तो मान्छे त यसबाट हुन्छ भने अरूको चाहिँ भोइस कसरी आउला होइन। र उहाँको प्रभाव हरेक कुनै टेलिभिजनमा चाहिँ तपाईँको चाहिँ नि प्रोमो बज्छ, यो उसको चर्चिका के अरे यो यसको चाहिँ नि एउटा पर्दाफास्ट हुँदैछ, आज कार्यक्रममा हेर्नु होला भनिन्छ, कार्यक्रम चाहिँ आउँदैन। इन्टरभ्यू लिन्छ पीडितको, तर इन्टरभ्यू कसको आउँछ, जो पीडितको उसको इन्टरभ्यू आउँछ, उसले भन्छ उहाँले यति तिर्नुपर्ने छ। त्यहाँ पीडितहरूको इन्टरभ्यू आउनु पर्दैन होइन। त्यो आयो जनताको के अरे उसमा पनि त्यो कार्यक्रम आएपछि मैले ऋषिजीलाई पनि मैले भनेँ तपाईँले यसरी गर्नुभएको थियो। त्यसपछि तपाईँले पीडितको आवाज सुन्ने कि तपाईँले चाहिँ भनेपछि उहाँले त्यस्तो के होइन, हामीबाट अलिकति गल्ती कमी कमजोरी भयो, हामी अब पीडितहरूको लिन्छौँ, तपाईँको पक्षमा न्याय हुन्छ भनेर उहाँले मलाई फोन पनि गर्नुभएको छ। मैले हिजो उहाँलाई त्यो हेरेपछि मलाई चित्त नबुझेर मैले फोन गरेको थिएँ, उहाँले त्यो उठ्नु भएको छ। र कुनै टेलिभिजनमा बजिसकेको कार्यक्रमको लिङ्क मलाई हाम्रो यसको चाहिँ भनौँ न सम्पूर्ण ऊ चाहिँ हाम्रो दियो, उसको चाहिँ हाम्रो उहाँले चाहिँ त्यसको श्रृङ्खलाबद्ध उहाँको चाहिँ त्यो विथ एभिडेन्स त्यो राख्नु भएको छ। यहाँले कुनै पनि हामीले बोलेको कुराहरूमा तपाईँहरूलाई चाहिँ यतिकै बोलेको भन्ने लाग्छ, त्यो एभिडेन्स दियो उसबाट यहाँले चाहिँ हेर्न सक्नुहुन्छ, त्यसको विथ एभिडेन्स छ। अनि त्यसपछि चाहिँ त्यहाँबाट अनि त्यस्तो हुन्छ भने अनि त्यहाँबाट यो आएपछि अनि त्यसो उहाँले चाहिँ के ठान्नुभयो भने यो मान्छे चाहिँ मिडियामा बाजी गरेर हिँडेको छ। अब मिडियामा रिलेटेड मान्छे पनि हो म, त्यसले गर्दाखेरि धम्काउनलाई तर्साउनलाई त्यो नाम चाहिँ उहाँले निकाल्नुभयो। र मैले कानुनविदसँग मैले छलफल गरेको छु, त्यो चाहिँ निश्चय पनि त्यो कुरा भोलि मैले उहाँलाई चाहिँ के अरे के भन्छ यो मानहानिको उसमा जान सक्ने फुल प्रुफ छ त्यसमा। त्यो ठाउँमा म भोलि जाने नै छु, किनभने त्यो मुद्दा मामिला भन्ने कुरा हामीले आज गऱ्यो भने त्यसको फैसला हुन 2 वर्ष लाग्छ, यो कुरै नै बिर्सिसकेको हुन्छ। र कति मान्छेहरूले यस्तो कुरामा गर्दैनन् पनि, किनभने दिनरात अदालत जानुपर्छ, त्यो धाउनु पर्ने हिसाबले पनि मान्छे जाँदैनन्। तर म यो कानुनी लडाइँ त म लड्छु नै। तर यो कुरा अहिले भनौँ न मिडिया जगतले ठुलो एउटा उलिन्छ र त्यसपछि यहाँहरूले त्यो कुरा अगाडि पके पनि एउटा पीडितको कुरालाई र एउटा म यो भन्दिनँ कि म गलत छु, मैले कुनै
उ गरेको छु भने म देशको नियम कानुन अनुसार मलाई सजाय दिनुहोस्, म भोग्न तयार छु। तर हामी निर्दोष छौँ, कसैबाट भिक्टिम छौँ भने त्यो कुरा यहाँहरूले ल्याइदिनुहोस् र त्यो चाहिँ जो सजायको भागीदार छ उसले चाहिँ सजाय पाओस् भन्ने चाहिँ म भन्न चाहन्छु। आजको दिनमा एउटा मलाई कस्तो लागिरहेछ भने जो एउटा सत्य बोल्ने मान्छे छ, जसले देश र जनताको लागि लड्छ, त्यो मान्छे विभिन्न उसमा चाहिँ फसाइन्छ। आज रविजीको त्यो कुरा, रविजीले पनि यो कार्यक्रमलाई बाहिर ल्याइरहनु खोजिरहनु भएको थियो, तर ब्याड लक उहाँ आफै एउटा उसमा पर्नु भएको छ। यति धेरै जनताको सपोर्ट छ, पक्कै पनि मलाई लाग्छ रविजीले के अगाडि के भन्नुभएको थियो भने सत्य कहिले पनि हार्दैन, कथम कदाचित हार्यो भने त्यो सत्य हुँदैन भन्नुभएको थियो। आज सत्यले नहारोस् र त्यो कुराको सही छानबिन भएर एउटा अगाडि बढोस् भन्ने कुरा हामी सबै नेपालीले चाहिरहेका छौँ। र आज म पनि त्यही भन्छु कि यो उसमा चाहिँ भनौँ न यसरी चाहिँ बार्गेनिङ गरेर यो कुराहरू बाहिर ल्याइएको छ र जनता चाहिँ श्रोता दर्शकमा चाहिँ एउटा चाहिँ भ्रम होइन, रामकृष्ण ढकालले त साँच्चीकै लोन लिएर यस्तो गरेर नतिर्या हो कि यो मान्छे भाग्दै, उहाँले एउटा आफ्नो स्टेटमेन्टमा अन्तर्वार्तामा के भन्नुभयो भने रामकृष्णजीलाई 4 वर्षपछि एउटा पनि सम्पर्क छैन, 4 वर्षपछि उहाँले के भन्नुभयो भने उहाँलाई भेटै हुँदैन, लाइक म त कुनै भूमिगत उसको मान्छे जस्तो। हाम्रो यति धेरै कार्यक्रमहरू हुन्छ जहाँ टिकटमा नाम राखिएको हुन्छ, स्थान भेन्यू राखिएको हुन्छ, मलाई भेट्न त्यहीँ पनि आउन सकिन्छ, फेसबुकमा मेरो रेकर्डिङको गरेर राखिरहेको हुन्छु र हामी र म उहाँ र सुरेन्द्रजी बस्ने 10 मिनटको वाकिङ डिस्टेन्समा छ। म कहाँ बस्छु भन्ने कुरा उहाँलाई थाहा छ होइन। र उहाँले आएर चाहिँ के भन्नुहुन्छ नि मसँग भेटै हुँदैन, उहाँलाई चाहिँ खोज्नै सकेनौँ भन्ने खालको कुरा चाहिँ उहाँले त्यस्तो चाहिँ हाँसात्मक कुरा गर्नुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि एउटा चाहिँ यस्तो खालको उहाँले कुरा राख्नुभयो र यो कुरा चाहिँ एउटा बाहिर आओस् भनेर मैले यहाँहरूलाई यो कुराहरू जानकारी गर्ने मैले यो एउटा जबरको गरेँ र यसमा अरू धेरै उनीहरूले पनि आफ्नो भनाइ राख्नुभयो र मलाई लाग्छ यो कुराहरू आएपछि हाम्रो श्रोता दर्शक र मेरो फ्यानहरूले जुन एउटा चाहिँ कन्फ्युजनमा हुनुहुन्छ त्यो कुराहरू क्लियर हुनेछ र अब अहिले त धेरै एउटा उसको माहौल छ। हाम्रो सम्पूर्ण उहाँहरूले पनि यो एउटा गलत चिजलाई चाहिँ एउटा आफ्नो आवाज उठाएर त्यो चिजलाई चाहिँ एउटा उसले चाहिँ सजाय पाओस् र एउटा निर्दोष चाहिँ त्यसबाट उन्मुक्ति हुने पाओस् भन्ने कुरा आओस् भन्ने म कामना गर्न चाहन्छु। केही कुरा यहाँलाई चाहिँ यसमा चाहिँ भनौँ न बुझ्न मन लागेको छ भने यहाँले राख्नु होला, हामी त्यसको जवाब दिन तयार छौँ। एउटा कुरा हामीले नबुझेको कुरा चाहिँ जस्तो अदालतबाट तपाईँले क्लिन चिट पाएको होइन, सबै चिज फैसला भइसकेको, तर पनि फेरि उहाँले नाम जोडिराख्नु भएको छ नि। हजुर, यो कुरो बुझिरहेको छैनौँ कि हामीले, केही न केही त छ होला कि भित्र। मैले सबै कुरा छर्लङ्गै मैले राखेको छु। के भने मैले भनि नै हालेँ, मैले अघि भने तपाईँको उहाँको चाहिँ यस्तो ऊ छ कि उहाँले मलाई पनि लाग्छ त्यो उहाँ त अदालतभन्दा माथिको मान्छे हो कि जस्तो लाग्छ मलाई। जे पनि गर्दैनुहुन्छ उहाँले, अदालतले उहाँ कोही मुद्दा लडिरहेछ भने त्यो मुद्दा लड्ने पिरियडमा सूचना निकाल्नु नपाउने कानुनी व्यवस्था छ, उहाँले निकालिदिनुहुन्छ। कसले भन्ने उहाँलाई? भनेपछि अब सुरेन्द्र भण्डारीको विपक्षमा तपाईँ के गर्नुहुन्छ त? महारानीले कार्यक्रम ल्याउनु खोज्नु भएको थियो, उहाँको त्यो त्यस्तो चाहिँ दुर्घटना भयो, उहाँले न्याय पाएर आउनु होला, यो कुराहरू बाहिर आउला भोलि। र अब म त के भनौँ, कानुनको हिसाबले म आफै अदालत गरेर मैले चाहिँ उ गरेँ हो, कामले तिर्दैन भइरहेछ। तर अब पक्कै पनि उहाँले चाहिँ यो मान्छेको रामकृष्ण ढकाललाई त हामीले चाहिँ यसरी निकाल्यौँ भने तिमीहरूको अरूको के हुन्छ भनेर एउटा चाहिँ हाम्रो नेपालीको खान्छ छोरी कुटेर बुहारी तर्साउने भनेर ती अरूको आवाज पनि नआओस् भनेर सायद। र उहाँले कार्यक्रमहरू डिलिट गर्दै जानु, मलाई चाहिँ उहाँले चाहिँ गुन्डा लगाए अथवा यसरी फोन आयो भन्नुभएको छ, जसले समाचार लेखिरहनु भएको छ, जसले चाहिँ त्यो कार्यक्रम डिलिट हुनु होइन, भिक्टिमको साथमा उहाँको कुराहरू आउनुले नै त्यो छर्लङ्ग पार्छ कि उहाँले कति उ गर्नुभएको छ। तर भोलि कानुनले भोलि भन्यो भने, कानुनको हिसाबले आयो भने मेरो कुनै दायित्व छ भने म त्यसको लागि म तयार छु। तपाईँ एउटा कुरा भनिदिनुहोस् कि सुरेन्द्र भण्डारीको विरुद्धमा तपाईँ आज प्रेस कन्फरेन्समा हुनुहुन्छ, भोलिको दिनमा गएर अब मानहानीको मुद्दा हाल्न जानुहुन्छ कि जानुहुन्न? म जान्छु, किन कहिले जानुहुन्छ त? जान्छु, म कानुनी उसँग सल्लाह गरिरहेको छु। हाम्रो एकजना जो वकिल अपोइन्ट हुनुहुन्थ्यो, उहाँ अहिले आफ्नो पारिवारिक कारणले
उहाँ चाहिँ भ्याली बाहिर हुनुभयो, नत्र उहाँले पनि आफ्नो केही कानुनी रूपले पनि राख्ने कुरा थियो। तर यो एक कुरो उहाँको कुराहरू आइरहेछ, मान्छेमा कन्फ्युजन भएपछि एउटा हामीले प्रेस मिट चाहिँ गरेर यो कुरा ल्यायौँ, अरू कानुनी रूप त अब अगाडि बढ्दै जान्छ भनेर चाहिँ हामीले यो कुरा ल्यायौँ। र पक्कै पनि जुन चाहिँ एउटा उहाँले मेरो नामको लोन देखाउनु भएको छ, जुन चाहिँ त्यो कुनै फरक लोन होइन, त्यो त्यहाँ ब्याज तिरिएको लोन हो। सायद त्यो लोनको चाहिँ उसमा चाहिँ उहाँले मलाई बार्गेनिङ गर्नलाई यो कुराहरू मलाई लाग्छ ऊ ल्याउनु भएको छ। तर कोही पनि यहाँको कन्फ्युज नहुनु होला कि त्यो घर किन उहाँले आफैले भन्नुभएको छ त्यो लिएर उहाँले यहाँ तिर्नु भएको छ भनेपछि त्यो त्यहीसँग सम्बन्धित हो। र जुनलाई कानुन अदालतले पनि दुइटै कुराको हामीले कुरा राखेर गर्दाखेरि त्यो कुरालाई सिद्धाइसकेको छ। एउटा चाहिँ पक्कै पनि एउटा यो भनौँ न एउटा अलिकति कोही एउटा उनी भएको मान्छे थियो भने उहाँले नाम निकालेर बदनामी गर्ने ठाउँ पनि हुँदैन थियो। तर अलिकति जसको नाम छ त्यसलाई चाहिँ बदनाम गरौँ, बार्गेनिङ गरौँ, यसले बोल्न नजाओस्, उसमा उ नहोस् भनेर उहाँले त्यो कुरा राख्नुभयो। जसले गर्दाखेरि मैले भनिहालेँ त्यो सूचना आउनुभन्दा अगाडि मलाई पहिला पनि विभिन्न उहाँको भिक्टिमहरूले मलाई भेट्न खोज्नु भएको थियो होइन। मैले राखेपछि उहाँको कुराहरू पनि बाहिर आउँछ भनेर मैले कसैलाई पनि भेटेको थिइनँ। तर जब मेरो कान्तिपुर पत्रिकामा नाम आयो, एक खालको तनाव भयो घरमा, मिसेसले एउटा खालको तनाव लिइरहेछ। एक दिन बेलुका मलाई उहाँको त्यो इन्टरभ्यू आएपछि वाइफले मलाई रुँदै म आज सुसाइड गर्छु भनेपछि अनि मैले त्यो त एउटा घटना हो, जे पनि हुनसक्छ होइन। भनेपछि यो कुरा त मैले त अब बाहिर ल्याउनुपर्छ भन्ने मलाई लागेर एउटा कति कुराहरू यस्तो हुन्छ मैले अघि भनिहालेँ लाइफको डार्क पार्ट जस्तो हुन्छ। यो एउटा कुरा नआइदिए हुन्थ्यो सिद्धि, अब किन यो कुरामा बोलिराख्ने। तर यहाँ त कस्तो भयो भने यो कुरा त यसले त अर्कै खालको तनाव लिएर यो कुरा बाहिर ल्याउनु पर्ने स्थिति भएर आज ल्याएँ। र यहाँहरू जस्तो चाहिँ एउटा व्यस्त मिडियाकर्मीहरूको एउटा यस्तो बाक्लो उपस्थितिमा यहाँहरू आइदिनु भयो र हाम्रो कुराहरूलाई हामीले बोलेका कुराहरूलाई यहाँहरूले एकदमै सही रूपमा समेत आफ्नो उसमा चाहिँ ठाउँ दिएर एउटा जनताहरूमा चाहिँ एउटा सबै श्रोता दर्शक महानुभाव नेपाली जनतामा एउटा यो पुर्याइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद। एउटा प्रश्न छ है यहाँको चाहिँ घर 2070 सालमा लिइराख्नु, हजुर 72 सालमा चाहिँ उसले तपाईँ मुद्दामा जानु, हजुर। तर 74 सालमा तपाईँको नाममा र श्रीमतीको नाममा, हजुर। तपाईँको नाममा 56 लाग्यो, श्रीमतीको नाममा चाहिँ 1,80,00,000 लोन स्टेटमेन्ट, हजुर। के भन्नुहुन्छ? अब त्यही त रमाइलो कुरा के छ भने त्यो हामीसँग यहाँ डकुमेन्ट छ 2070 सालमा घरै लिलाम भइसकेको छ। तर 2074 सालको स्टेटमेन्ट निकाल्दाखेरि हामीलाई त उहाँले स्टेटमेन्ट दिनुहुन्न, हामी त त्यहाँ त्यो स्टेटमेन्ट लिने त्यो लेभलमै पर्दैनौँ। र फोर्सफुल्ली त्यहाँ केहीको उहाँहरूले चाहिँ त्यो स्टाफ केही हिसाबले त्यो डकुमेन्ट्स पाइरहेछ, त्यसले गर्दा उहाँ तर्सिरहनु भएको छ। 70 सालको स्टेटमेन्टमा चाहिँ के छ भने 1,80,00,000 लोन देखाइएको छ अहिले पनि मेरो विशेषको नाममा। 74 साल 70 सालमा लिलामी भएको छ, 2074 सालको चाहिँ स्टेटमेन्टमा चाहिँ 1,80,00,000 लोन देखिन्छ। र उ गरेको त्यो चिजहरू अहिले पनि यथावत कायम छ। अनि मलाई लाग्छ त्यो सबैको चिजको चाहिँ ब्याकस्याट जोडेर उहाँले चाहिँ त्यो निकाल्नु भएको छ। कतिपय त्यो क्लोज भएका ऋणीहरूको पनि ऋण निकाल्ने गरेको देखिन्छ त्यहाँ। हजुर। यहाँ पनि त्यस्तै त भयो होइन? मैले त कस्तो सुनेको छु भने त्यहाँ अब कसैले चिठी बुझेन भने पनि एकजना चाहिँ हुनुहुन्छ जो दुरुस्त साइन गरेर बुझेको बनाइदिने होइन। तपाईँको चाहिँ लोनै नलिएका मान्छेहरूको पनि नामसाम राखेर लोन लिलाइदिने होइन, त्यस्तो खालको कामहरू। र भनौँ न सुरेन्द्रजी आफै नै एउटा उसको चाहिँ एउटा उहाँ त भनौँ न कार्यकारी अधिकृत हो, उहाँको तलब कति होला, तर उहाँ चाहिँ उहाँको जुन प्रपर्टीहरू देखिन्छ, उहाँको ब्याङ्क ब्यालेन्स जुन देखिन्छ र उहाँको जुन रबाब देखिन्छ त्यो पैसा कहाँबाट आयो उहाँसँग होइन। करिब 24 करोड उहाँको चाहिँ खातामा उहाँको पैसा छ अरे भनेपछि त्यो 24 करोड उहाँको कसरी कमाउनु उहाँले होइन, त्यो खालको कुराहरू उहाँहरूको डकुमेन्टले बोल्छ। यो म त एउटा प्रतिनिधि भएर मैले बोले मात्रै हो।